2021 पनि सकियो, तिहारको लास्ट दिन जुन चाहिँमा हामी सबैजना मनाउँछ भाइटिका। यता चाहिँ हाम्रो फुपा सदामबाट, नर्मली हामी सिक्किम पनि सदाम सिक्किम है, थाहा नभएको मान्छेहरूलाई। नर्मली हामी के गर्छ भने भाइटिकाको दिन चाहिँ हाम्रो ड्याडको जो फुपू हुनुहुन्छ उहाँकोमा चाहिँ सदाम सिक्किम जाने गर्छ, तर यसपालि चाहिँ बाजे यतै आउनुभएको कारण चाहिँ हाम्रो फुपा फुपू सबैजना यतै आउनुभएको छ। त्यही कारणले फर फर्स्ट टाइम यु आर सेलिब्रेटिङ भाइटिका इन कालिम्पोङ इटसेल्फ। हाम्रो यता फुपालाई चाहिँ नि कालिम्पोङ आएर बस्नु न भनेको कति वर्ष भइसकिसक्यो त्यो भन्नु त फुपा। धेरै धेरै भएको थियो है कालिम्पोङमा नबसेको है, तर फाइनली योपालि चाहिँ बाजे यता आउनुभएको कारण चाहिँ सबैजना अब फ्यामिली नै एक जग्गा भेला परेको छ। एन्ड यो के भन्छ सेलिब्रेसनको टाइममा इट्स भेरी इम्पोर्टेन्ट क्या यसरी फ्यामिलीहरू सबैजना मिलेर बस्नु, किनभने फर द पास्ट वान एन्ड हाफ इयर्स अलमोस्ट टु इयर्स भनौँ न कोभिडले गर्दा अलिकति साह्रो नै थियो है। आफ्नो मान्छेहरू पनि अब जब फुपा फुपूहरू बिमार हुनुभएको थियो सिक्किम डल्लै लकडाउन भइरहेको थियो, त्यही कारणले हामी पनि अब भेट्नुहरू पाएन हो। त्यस्तो हाम्रो यतातिरमा परिरहेको बेलामा त्यस्तो भयो है योपालि अस्ति योपालि। तर अब स्लोली स्टेडली अब भ्याक्सिनेसन्सहरू हुँदैछ अन्त बिस्तारै गरेर खोलिँदैछ सबै, सो इट्स अ गुड थिङ आई ग्यास। त्यही अब आजको भ्लग सुरु गरौँ, स्टार्ट गरौँ, चालु गरौँ। माथि फुपूले फुलहरू बुन्नु हुँदै थियो, अघि मालाहरू बुन्नु हुँदै थियो, सक्नु भयो होला हो। यता मेरो मम ड्याड खाना बनाउनुमै रेडी, ए खाना बनाउनुमै बिजी भइरहनु भएछ। एन्ड एज यु क्यान सी यर ब्रदर इज लाइक टिप टप चिटिक्क भएर भाइटिकाको लागि रेडी भइकिनु बसिरहेछ। अब फुपा पनि अब एकछिनमा चिटिक्क हुन्छ, अब एकछिनमा हेर्नुपर्छ फुपालाई चाहिँ। यता चाहिँ हाम्रो दुर्गा फुपू अल द वे फ्रम सदाम सिक्किम, हाम्रो बाजे यता चाहिँ हो। सबैजनालाई दीपावलीको हार्दिक शुभकामना हाम्रो तर्फबाट, हाम्रो गुरुङ फ्यामिलीकोबाट है। अन्त दसैँ तिहारमा चाहिँ नि सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो भन्दा चाहिँ नेपालीहरूको चाहिँ के रहेछ भन्नु त, बाजेले मलाई बोल्दै थियो त अब के गर्नुभयो है, एउटा चाहिँ रहेछ रक्सी हो, अर्को चाहिँ रहेछ के भन्नुहोस् त बुबा, अँ खसीको मासु के हो, उहाँनिर झुन्डिरहेको छु उहाँनिर, त्यही रहेछ हाम्रो यो अब ट्रेडिसनल है। अन्त सेलरोटी भन्ने कुरो चाहिँ हुनुपर्दो रहेछ, रक्सी है सेन्तेरेम, त्यही हो लास्टमा गएर चाहिँ। अब अघि भनेको थिएँ मैले फुपा चिटिक्क भइरहेको हुन्छ नि आममा, अहिले हेर्नु त लु अन्त ह्यान्डसम केटा भइदिइरहेको छ अन्त, यो नभई त है तिहारै सकेन अन्त। यता चाहिँ मेरो आमा तयारी हुनुहुँदैछ हो चिटिक्कै पाराले, के लाउनु भएको त्यो चाहिँ काजल। हाम्रो फुपाले चाहिँ अलिकति एक्सप्लेन गर्नुहुन्छ के कसरी युज गरेको, हामीले किन युज गरेको भनेर लु फुपा। यो वर्ष दिनको भाइटिकाको दिन चाहिँ यमराजले के अरे लिनु आएको हुन्छ हजुर है, त्यो दिन चाहिँ चेलीहरूले चाहिँ शर्त राख्छ क्या हजुर, आज चाहिँ भाइटिका हो टिका लाउनु पर्छ माइतीलाई र आज तिमीले लानु पाउँदैन हजुर। अन्त यो जुन हामीले सर्त अनुसार चाहिँ भाइटिकाको दस्तुर चाहिँ यो गदवारी नि ए मखमली मखमली फुलको माला लाउँछौँ हजुर, जबसम्म यो मखमली फुलको मखमली फुल चाहिँ ओइलिँदैन तबसम्म तिमीले लानु पाउँदैन। र जुन हाम्रो यो लोकल ओखर छ त्यो चाहिँ तिमीले हातले फुटाउन सक्छौ भने चाहिँ लानु, आज के अरे यमराजले लानु सक्छ, होइन भने चाहिँ यो बन्धनभित्र तिमी बन्धनलाई पुरा गर्न सक्दैन थियो मेरो हाम्रो माइतीलाई लानु सक्दैन भनेर चाहिँ यमराजले छुटाएर आज त्यही दिनको भाइतिहरूको टिका चाहिँ यसरी माइतीहरूको आयु मागेको हो र सबै हाम्रो एउटा वर्षौँ वर्ष यो परम्परा चाहिँ मानि ल्याउँदैछ। दुबो पनि ओइलिनुपर्छ तिमीले लाने हो भने चाहिँ, भने चाहिँ दुबो चाहिँ चाहिन्छ चाहिन्छ यमराजले चाहिँ मलाई जाओस् भनेर चाहिँ त्यही कारण आजको रीति यो कतिवटा कुरा हामीले युज गरेको छ त्यही कारण हो। त्यसो भने भाइटिकाको महत्त्व नै अब आयु मागेको हो, आयु यमराजलाई चाहिँ अब आयु मागेको।
चाहिँ मेरो मम्मीले बनाउनु भएको देसी कुखुराको कर्चे मर्चे दादा भने बाजेले खाइसक्नु भयो जस्तो छ सेक खानु हुँदैछ अहिले खुसी भएर बाजेले सेलरोटी अरू के छ भन्दामा मिठाई छ अन्डा छ माछा एन्ड कर्चे मर्चे अफकोर्स के खिच्दिनु मेरो मम्मीलाई खिच्दिनु र आमाले फुपाले लगाइदिनु आँट्नु भएको छ बाजा मासु हालिदिनु नि हुन्छ म एकैचोटि भात खान्छु खाना देशमा खान पुग्यो होइन अन्त दुध र एटिएमसँगै खाना हाँटेको फुबा दुध र एटिएमसँगै बचाउनु हाँटेको यो चाहिँ हो एभोकाडो सेक कुखुरा वाह तपाईँ भनिहाल्नु यो चाहिँ हो एटिएम भनेर भनिहाल्नु भिडियो भिडियोबाट फोटो निकालिदिइहाल्छु त भयो हेर्नु फ्रुट्स हो फ्रुट्स चाहिँ एटिएममा हालेको न अलिकन खाँदा चाहिँ फ्रुट त्यो के अरे एटिएम भइहाल्यो चाहिँ त्यसो भने अब बिहान भइहाल्यो फ्रुट्सले चाहिँ नि बडीको रेसिस्टेन्स चाहिँ त्यत्तिकै राख्छ अहिलेसम्म छ त्यो त हामी बुढो भइसक्यो हेर्नु कपाल फुलेको फुपाको यस्तोहरू नि स्किनहरू अहिलेसम्म चौरी परेको छैन है खोजेको हाम्रो सुकाएको मासु के पनि मन पराएको मासु त्यति मन परेन सुकाएको त्यति मन परेन सुकाएको मासु त्यसो भने आजको भ्लग यहीँसम्म राखौँ अब यो पछाडि चाहिँ एकछिनमा लन्चहरू गर्नु पऱ्यो होला होइन तर अब लन्च गर्नु त अझै टाइम छ होला त्यति बेलासम्म म अब भिडियोहरू एडिट गर्दै गर्छु यताउता टाइम पास गरेको जस्तो गर्छु हाम्रो फुपाले अब ह्याप्पी तिहार दसैँ तिहार एकैचोटि मनाइराख्नु भएको छ एप्पलसँग 8 PM हो इन्जोय गरिरहनु भएको छ मेरो आमाले यतानिर फेरि कहाँ गयो हाम्रो फेरि सेलिब्रेट इन्जोय गरिरहनु भएको हाम्रो फुपाले चाहिँ के खानुहुँदैछ माछा इन्जोय गर्नुहुँदो रहेछ हाम्रो बाजे चाहिँ ऊ पर बसिरहनु भएको छ एउटा त फ्यामिली भएर एउटा चाहिँ दाजु आमाको अँ टिका चिटिक्क भइरहेछ आमाको हाम्रो चाहिँ अन्त यहाँ निधार भइ छ यही त होइन ठिकै रहेछ सो दिस वाज एन्टायरली अबाउट माई तिहारको भ्लग थ्याङ्क यू सो मच फर वाचिङ एन्ड अन्टिल नेक्स्ट टाइम दिस इज अबाउट द भ्लग अफ द हिल्स प्रियम गुरुङ एन्ड आई विल सी यु भेरी भेरी सुन टिल देन टेक केयर बाई एन्ड चियर्स टु लाइफ एन्ड यस यो भ्लग चाहिँ नि आमाले अस्तिदेखिमा भनेको क्या एउटा भ्लग नेपालीमा पनि बनाइदिएन नेपालीमा पनि बनाइदिएन भनेर क्या सो दिस भ्लग इज स्पेसली डेडिकेटेड टु माई मम एन्ड सी सेलिब्रेटिङ भाइटिका आफ्टर अ भेरी लङ टाइम निकै साल भइसक्यो थियो आमाले सेलिब्रेट नगर्नुभएको तर योपालि सेलिब्रेट गर्नुभयो एन्ड त्यही कारणले गर्दा पनि अब आमाले कतिवटा परम्पराहरू जुन चाहिँ भन्छ नि हाम्रो गर्नुपर्ने जस्तो पाराले बिर्सिनु भएछ क्या सो आइएम रियली सरी फर द्याट एन्ड त्यही हो अब नेक्स्ट भ्लगमा भेटौँ अब अर्कोपालि सिकिसक्यो नि अब अर्कोपालि चाहिँ भन्नु पर्दैन नि अरूले मलाई है सिकाउनु पर्दैन नि है